स्थानीयता विकास सूचना र मनोरञ्जन तपाईँ हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा यो कार्यक्रम निर्वाचन विशेषमा आज हामी कुराकानी गरिरहेका मौलिक जरकिलो पार्टीका तर्फबाट हेटौँडा उपमहानगरपालिकाको मेयर पदका उम्मेदवार सृजना बर्तौलासँग उहाँसँग रहेर मौलिक जरकिलो पार्टीको यहाँ उम्मेदवारी किन, को उम्मेदवार हुनुहुन्छ र मौलिक जरकिलो पार्टीले के काम गर्छ भन्ने विषयमा कुराकानी गर्छ। हजुर, यहाँलाई स्वागत छ। हजुर नमस्कार। र मलाई यहाँसम्म बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा टिम टेलिभिजनलाई लगायत यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, अब यो तपाईँको उम्मेदवारी रहेको छ मेयरमा र पार्टीको जुन नाम राख्नु भएको छ यहाँहरूले मौलिक जरकिलो पार्टी भनेर, यो चाहिँ नि नाम चाहिँ एकदमै टिपिकल छ हैन? कति धेरै हाम्रो नगरवासीहरूलाई थाहा नहुनसक्छ तपाईँ मेयरको उम्मेदवार हुनुहुन्छ। यो पार्टी भर्खर आएको पार्टी भएको हिसाबले यो पार्टीको नाम किन राखियो मौलिक जरकिलो पार्टी र यो उत्पत्तिको बारेमा केही कुराहरू, किन चाहिँ नि यो पार्टी गठन गर्नु पर्यो भन्ने विषयमा अलिकति थोरै। अब मौलिक भन्ने बित्तिकै अब हामी सोध्छौँ नि, मौलिक भन्ने बित्तिकै एकदम पुरातनवादी यस्तो उस्तो भन्ने सोध्छौँ होइन। त्यो नभएर चाहिँ हामी चाहिँ मूलसँग जोडिनुपर्छ भन्ने हो। हामीले हाम्रो मूललाई पृथ्वीनारायण शाहले नि भन्नुभएको छ नि, आफ्नो मूल धर्मलाई चाहिँ नछोड्नु भनेर। हामीले मूललाई चाहिँ जहिले पनि समातेर हिँड्नु पर्दछ। त्यसैले चाहिँ मौलिक भन्नाले हामीले मूलसँग पनि आत्मसात गर्दै मूललाई पनि समातेर हामीले चाहिँ नयाँ आएका नवाचारहरू आविष्कारहरूलाई पनि हामीसँगै आत्मसात गर्दै अगाडि बढ्नु पर्दछ भन्ने चाहिँ हाम्रो धारणा रहेको छ। अब जरो किलो भन्नुहुन्छ भने जरो भन्नाले उत्पत्ति, यहाँको मूल के हो त भन्ने जरोले बुझाउँछ भने किलो भन्नाले निर्णायकत्व कसको हुन्छ त। ल, जरो किलो भन्नाले उत्पत्ति मूल पनि यहीँको र निर्णायकत्व पनि नेपालीहरूकै भन्ने बुझाउँछ। त्यसैले चाहिँ जरो किलो मौलिक जरो किलो पार्टी चाहिँ यसरी रहनु गएको हो। यहाँ चाहिँ निर्णायकत्व पनि नेपालीहरूकै हुनुपर्छ र मूल कुरालाई नि हाम्रो नेपाली विशेषता के हो त, नेपालको अर्थतन्त्र, नेपालको शिक्षा तन्त्र, नेपालको चाहिँ राजनीति कस्तो हुनुपर्छ होइन, सबै मौलिकतामा आधारित। हाम्रो त वर्षौँदेखिको इतिहास छ नि त होइन, कसरी जानुभएको थियो हामीले चाहिँ हाम्रो वेद पुराण त्यस्तै गरी धर्म ग्रन्थहरू चाहिँ पढ्दाखेरि यहाँ चाहिँ शासन व्यवस्था कस्तो हुनुपर्छ, मौलिक व्यवस्था प्रणालीहरू त पहिलेदेखि चलिआएका थिए। हामीले त्यो मूललाई समातेर चाहिँ अघि बढ्नु पर्दछ भन्ने चाहिँ हाम्रो पार्टीको धारणा, मौलिक जरकिलो पार्टीको धारणा रहेको छ। जस्तै अब अहिले हेर्नुहोस् न, यहाँ रसियाबाट चाहिँ लेनिनवाद ल्याइएको छ, आयातित सिद्धान्त हो नि। चीनबाट माओवाद ल्याएको छ, आयातित सिद्धान्त भयो। त्यस्तै गरी इन्डियाबाट प्रजातान्त्रिक समाजवाद, सबै चाहिँ आयातित सिद्धान्तहरू छन्। हाम्रो देशलाई चाहिँ आयातित सिद्धान्तको चाहिँ फोटोकपी गरेर चाहिँ फोटोकपी ल्याएर चाहिँ प्रयोगशाला बनाउने कोसिस गरिएको छ। त्यसैले चाहिँ हामीले हाम्रो मूललाई नछोडिकन हाम्रो चाहिँ मूलमा चाहिँ रहेर हामीले चाहिँ आफ्नै सिद्धान्त, राज्य राष्ट्र सिद्धान्त प्रतिपादन गरेर जसले चाहिँ नेपालको चाहिँ मौलिकता के हो, नेपालको विशेषता के हो, नेपाल चाहिँ कस्तो हुनुपर्छ, नेपाललाई चाहिँ अब स्विजरल्यान्ड फिनल्यान्ड अमेरिका होइन कि नेपाललाई चाहिँ टिपिकल नेपाल नै बनाउनुपर्छ। नत्र भने चाहिँ नेपाल र स्विजरल्यान्डमा केही पनि फरक रहने छैन र मान्छेहरू पर्यटकहरू पनि नेपाल आउनुको कुनै औचित्य रहने छैन होइन। किन आउने त, त्यहाँ पनि त्यस्तै चिल्ला सडक छ, यहाँ पनि त्यस्तै चिल्ला सडक छन् होइन, त्यहाँ पनि त्यस्तै भवनहरू छन्, यहाँ पनि त्यस्तै। त्यो विकास होइन। अब हामीले चाहिँ मौलिकता सहितको विकास ल्याउनुपर्छ भनेर चाहिँ यो पार्टीको स्थापना गरिएको हो। भनेपछि अरू पार्टीहरू चाहिँ सबै अरूका बाहिरबाट आयातितहरू भए, यो पार्टी चाहिँ यहीँको मौलिक भयो भन्ने तपाईँको तर्क? हजुर, अरू पार्टीहरू छैनन् त्यस भए हाम्रो देशमा यहीँ आफ्ना विचार राखेका पार्टीहरू? अहिलेसम्म हामीले देखेका छैनौँ। समाजवाद भनिन्छ, समाजवाद कहाँबाट आयो त होइन? हिटलरको धेरै पार्टीहरू छन् नि त, जस्तो अहिले पछि आएका अरू पार्टीहरू पनि छन् होइन, नयाँ पार्टीहरू पनि छन्। यो मौलिक जरकिलो नै किन आवश्यक पर्यो त? मौलिक जरकिलो नै किन आवश्यक पर्यो भन्नुहुन्छ भने चाहिँ सबै हामीले देख्दै आएकै छौँ नि त, सिद्धान्तहरू कस्ता छन्। अब सबै उही अनुहारहरू आइरहनु भएको छ, सधैँभरि सत्तामा उहाँ आइरहनु भएको छ होइन। उहाँहरू चाहिँ सत्ताको लागि टुटफुट एकअर्कामा झगडा होइन, जे गर्न पनि तयार हुनुहुन्छ। सत्तामा आफ्नो सत्ता टिकाइरहनको लागि जोसँग गठबन्धन गर्न तयार हुनुहुन्छ। उहाँको दर्शन सिद्धान्त मिलोस् नमिलोस् उहाँहरूलाई केही पनि मतलब छैन। विकास कहाँ हो, खै विकास नेपालभन्दा कति पछि अस्तित्वमा आएका देशहरू
नेपालभन्दा कति अगाडि बढिरहेका छन्, विकसित भइसकेका छन् र अहिले हाम्रो नेपालका चाहिँ युवाहरू त्यही देश जान लालायत भइरहेका छन्, तर नेपालमा खोइ विकास। त्यसैले चाहिँ अब युवाहरूले हस्तक्षेप गर्नुपर्छ, यहाँ युवाहरू अगाडि आएर चाहिँ देशको विकास गर्नुपर्छ, केही न केही युवाले नै गर्नुपर्छ। अब यी वयोवृद्ध भइसकेका नेताहरूलाई चाहिँ पाखा लगाएर युवाहरूले चाहिँ आफ्नो स्थान राजनीतिमा ल्याए मात्रै यो राजनीतिको फोहोर सफा गर्न सकिन्छ र केही गर्न सकिन्छ भनेर मौलिक जरकिलो पार्टीको स्थापना भएको हो र त्यसै कारणले नै हामी युवाहरू चाहिँ अहिले यसरी फिल्डमा उत्रिएका छौँ। हजुर, अब यो पार्टीको कुरा भयो होइन, राष्ट्रिय राजनीतिको केही कुराहरू हामीले छोड्यौँ। अब हेटौँडा उपमहानगरपालिकामा आउँ। हेटौँडा उपमहानगरपालिकामा सृजना बर्तौलाको उम्मेदवारी किन? अब जरकिलो पार्टी त आफ्नो ठाउँमा छँदैछ, उम्मेदवारी किन? हेटौँडासँग चाहिँ मेरो जन्म हेटौँडा होइन, जन्मघर पनि हेटौँडा, कर्मघर पनि हेटौँडा। त्यसैले अब यहीँ बसिरहँदा चाहिँ धेरै कुराहरू चाहिँ देखेको छु हेटौँडाको बारेमा, धेरै कुराहरू कति समस्याहरू भोगेको छु होइन। अब देखिरहँदाखेरि चाहिँ हेटौँडामा हुनपर्ने खालको विकास खोइ त हेटौँडामा त केही पनि भएको जस्तो देखिएको छैन। हेर्नुहोस् न, औद्योगिक क्षेत्र नेपालकै ठुला मध्येको एक औद्योगिक क्षेत्र हेटौँडा। आज हेटौँडाको युवाहरू विदेश पलायन भइरहेका छन्। कति युवाहरू त घरमै यत्तिकै भौतारेर बस्न बाध्य छन्। खोइ त नीति निर्माण, खोइ त्यो औद्योगिक क्षेत्रहरूको चाहिँ सही उपयोग खोइ कसरी भएको छ? हेर्नुहोस् त, आज हेटौँडा अस्पताल स्वास्थ्यको स्थिति कस्तो छ हेटौँडामा? केही सानो रोग लाग्ने बित्तिकै, केही छिसिक्क हुने बित्तिकै चाहिँ हामी कि काठमाडौँ कि भरतपुर धाउनु परेको छ। भरतपुर चाहिँ 1 घन्टाको दूरीमा रहेको भरतपुर चाहिँ मेडिकल हब बनिरहँदा हेटौँडाको स्थिति हेर्नुहोस् न कस्तो दयनीय छ। मेडिकल कलेज बन्दैछ नि त हेटौँडामा, बन्दैछ, बन्ला होला, हुन्छ होला, यही आशा अपेक्षा गर्दा गर्दै त वर्षौँ बित्यो होइन। अब यो बन्ला गर्लान्, अब जुन अनुहारहरू आए यिनीहरूले नै गर्लान् भनेर हामी कुरिरहने, अनि ओहो 5 वर्ष बितायो केही पनि गरेनन् यिनीहरूले। अरे हामीले चाहिँ हामी नेता यो हामी जनताहरू पनि उस्तै हामीले नै गरेर यो सबै भएको भनेर आफैलाई कोस्ने, अनि फेरि चुनाव आएपछि त ओहो अब गर्लान् यिनीहरूले भनेर फेरि उनीहरूलाई भोट दिने, यो हाम्रै बेवकुफी हो। हेटौँडाको सर्वाङ्गीण विकासको लागि चाहिँ म सृजना बर्तौला सम्पूर्ण युवाहरूको आवाज, सम्पूर्ण नारीहरूको आवाज र सम्पूर्ण जनताहरूको आवाज छु। जस्तै अब हेटौँडामा शिक्षाको अवस्था अहिले यस्तो विज्ञान प्रविधिको युग छ, हो किन भन्नुहोस् न। अब कम्प्युटरमै होमवर्क गर्ने, कम्प्युटरबाटै अपलोड गर्ने, कम्प्युटरमै पढ्ने अवस्था छ अहिले होइन। कति विपन्न वर्गका बालबालिकाहरूले कम्प्युटर छुनसम्म पाएका छैनन्। त्यसैले हामीले चाहिँ शिक्षामा केही गर्नुपर्छ होइन, शिक्षामा चाहिँ एउटा क्रान्ति ल्याउनुपर्छ भनेर चाहिँ विपन्न वर्गका त्यस्ता परिवारमा चाहिँ एउटा कम्प्युटर फ्री प्रदान गर्ने एउटा नीति पनि लिएर आएका छौँ होइन। त्यस्तै तपाईँको जस्तो कम्प्युटर भनिराख्नु भयो नि, अहिले तपाईँको चुनाव चिन्हसँग म अलिकति जानकार भएको हिसाबले यो तपाईँको चुनाव चिन्ह कम्प्युटर होइन, किन राखियो कम्प्युटर चुनाव चिन्ह? अब हाम्रो समाज विकासको सिद्धान्त नै स्थितिगत्यात्मक प्रगतिवाद छ। यो भनेको चाहिँ स्थितिलाई पनि नछोड्ने र गतिलाई पनि साथसाथै लैजाने, अवलम्बन गर्ने भन्ने हो। स्थिति भन्नाले हाम्रो मूल के हो त हो, यसमा पनि रहने र अहिले आउँदै गरेका प्रविधिको युग छ होइन, नयाँ नयाँ नवाचारहरू, सृजनाहरू, आविष्कारहरूलाई पनि आत्मसात गर्दै अगाडि लैजाने। अनि यो चाहिँ एउटा कम्प्युटर भनेको चाहिँ यसकै एउटा उदाहरण हो। हामी हाम्रो मौलिकतासँगै विज्ञान र प्रविधि सँगसँगै अगाडि बढ्छौँ भन्न खोज्नुभयो? हजुर, मौलिकतालाई पनि विज्ञान र प्रविधिलाई पनि हामीले सँगसँगै लैजानुपर्छ, तब मात्रै हाम्रो चाहिँ देशको विकास मौलिकतासहितको विकास हुन्छ। नत्र भने अरू देश र हाम्रो देशमा नेपाल राष्ट्रमा चाहिँ कुनै पनि भिन्नता रहँदैन। हजुर, यहाँको मौलिक जरकिलो पार्टीको तर्फबाट हेटौँडा उपमहानगरपालिकामा कुन कुन पदको लागि उम्मेदवारी परेको छ? अहिले चाहिँ हेटौँडा उपमहानगरपालिकामा मेयर र उपमेयरको पदको लागि मात्रै दावेदारी रहेको छ। वडा अध्यक्षहरूमा छैन। मेयरमा तपाईँ हुनुभयो, उपमेयरमा हाम्रो सुनिल घिमिरेजी हुनुहुन्छ। सुनिल घिमिरेजी हुनुहुन्छ भनेपछि अब तपाईँहरूले जितिसकेपछि हेटौँडा उपमहानगरपालिकामा ठ्याक्कै यो काम चाहिँ हामी गर्छौँ भनेर 4-5 वटा काम गर्नु पर्यो भने
लिनु पर्यो भने के गर्नुहुन्छ? हजुर, मैले अघि नै भने अब विज्ञान प्रविधिको युग छ हैन। अब यो कम्प्युटर हामीले चाहिँ विपन्न वर्गका चाहिँ परिवारलाई चाहिँ कम्प्युटर वितरण गर्ने भन्ने हामीले एउटा यो काम हामी गर्नेछौँ हैन। कति विपन्न वर्गका बालबालिकाहरूले चाहिँ परिवार यो कम्प्युटर चाहिँ छुन पनि नपाएको अवस्था छ हैन। अब यो कम्प्युटर चाहिँ अत्यन्तै आधारभूत आवश्यकता नै बनेको छ अहिले। यस्तो अवस्थामा चाहिँ हामीले कम्प्युटर प्रदान गर्ने भनेका छौँ। त्यस्तै गरी दोस्रोमा चाहिँ हामीले जो चाहिँ स्टार्टअप च्यालेन्ज आयोजना मार्फत चाहिँ हामीले युवाहरूलाई चाहिँ जागरुक बनाउने र युवाहरूलाई चाहिँ देशमै बसेर केही गर्ने उद्यमशीलता चाहिँ देशमै विकास गर्ने चाहिँ उनीहरूलाई अवसर प्रदान गर्नेछौँ हैन। त्यस्तै गरी चाहिँ स्वास्थ्यको क्षेत्रमा हैन कसरी हुन्छ गुणस्तरीय स्वास्थ्य केन्द्रहरू हामीले निर्माण गर्ने हैन। अब खुल्न त धेरै खुलिरहेका छन् स्वास्थ्य केन्द्रहरू, तर गुणस्तरीय भएन। त्यही कारणले चाहिँ हामी अहिले बाहिर जानु परेको छ, सानो समस्या लिएर पनि हामी बाहिर जानु परेको छ, स्वास्थ्य क्षेत्रमा काम गर्नेछौँ। त्यस्तै गरी हेर्नुहोस् न, हेटौँडा चाहिँ काठमाडौँबाट पनि धेरै नजिक हैन। अब बिहार, युपी बिहार चाहिँ त्यहाँबाट पनि त्यस्तो गर्मी ठाउँ छ, त्यहाँबाट पनि नजिक छ नि त, आउनलाई नजिक छ, धेरै जनसङ्ख्या छ। त्यहाँ टुरिस्ट हब बनाउन सक्छौँ कि एउटा, जस्तै हामीले चाहिँ जिप लाइनहरू हैन, अनि बोटिङहरू जस्तै सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँ के गर्न सकिन्छ, कस्तो कस्तो विकास गर्न सकिन्छ, टुरिस्ट एरिया कसरी बनाउन सकिन्छ भनेर हामीले चाहिँ यहाँ अध्ययन गर्ने हो भने यो क्षेत्रलाई चाहिँ धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन नि त हैन। उता बिहारबाट आउने मान्छेहरूको लागि त यो त एकदम राम्रो इन्भाइरोमेन्ट, राम्रो क्लाइमेट हो नि त। त्यसैले चाहिँ हो हामीले टुरिस्ट हबको रूपमा पनि हेटौँडालाई विकास गर्न सक्छौँ। त्यस्तै गरी अब औद्योगिक क्षेत्रलाई चाहिँ कसरी सञ्चालन गर्ने, कसरी चाहिँ धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ आफ्नै ठाउँमा चाहिँ रोजगारी प्रदान गर्ने भन्नेतिर पनि जान्छौँ हामी। त्यस्तै गरी चाहिँ हाम्रो एक पालिका एक उत्पादन, विशेष उत्पादन, यहाँको पेय पदार्थ होला हैन, यहाँको खाद्यान्नहरूलाई चाहिँ हामी ब्रान्डिङ गरेर चाहिँ मार्केटिङ गर्न सक्छौँ नि त हैन। हामीले चाहिँ बाहिरको चाहिँ खानेकुराहरू मोमो पिज्जा हेर्नुहोस् त, हाम्रो देशको त होइन, बाहिरबाट ल्याउँछौँ। आज चाहिँ मोमो पिज्जा खायौँ भने चाहिँ हामी आधुनिक हुन्छौँ नि त हैन, सानसानो खान्छौँ, तर ढिँडो गुन्द्रुक हामीलाई मन पर्दैन। हामीले त्यो खानु पर्यो भने हैन, ओहो कसैले देख्ने हो कि भने जस्तो अवस्था हामीले देख्दै आएका छौँ नि त। अब हाम्रो स्थानीय पेय पदार्थ, हाम्रो स्थानीय खाद्यान्नहरूलाई पनि ब्रान्डिङ गरेर चाहिँ हामी बाहिरसम्म लैजान्छौँ। यहाँको बिक्री वितरण चाहिँ पालिका भित्रै गर्ने कृषकहरू चाहिँ अहिले त मरिरहेको अवस्था छ नि त। उनीहरूको चाहिँ खाद्यान्न बालीहरू चाहिँ यहीँ नष्ट भइरहेको, उनीहरूले पारिश्रमिक पनि नपाउने अवस्था छ। हो, कृषि क्षेत्रमा हामी चाहिँ, नेपाल त कृषि प्रधान देश हो नि त, यही क्षेत्रमा चाहिँ हामी केही गर्छौँ। कृषि बिमा हैन, पशु बिमा जस्ता धेरै कार्यहरू छन् जुन हामीले चाहिँ गर्छु भनेर हाम्रो सङ्कल्प पत्रमा पनि लेखेका छौँ हैन। यी कार्यहरू चाहिँ हामी गर्नेछौँ। अब सबै कार्य अहिले मैले यहाँ भनिरहेर पनि असमर्थ छु, त्यसैले चाहिँ सङ्कल्प पत्रमा सबै लेखेको छ, बाँड्नुहुनेछ त्यो। हजुर, बाँड्छु। ठिकै छ। अब गठबन्धन भनेर एउटा चाहिँ नि 5वटा दलहरूको एउटा गठबन्धन आएको छ। एमाले आफैमा ठुलो पार्टीहरू भनेर भनिराखेका पार्टीहरू छन्, त्यो बिचमा तपाईँहरू हुनुहुन्छ। एक अर्को तपाईँको मेयर र उपमेयरमा मात्र उम्मेदवारी छ। जस्तो कार्यपालिका हुन्छ होइन, त्यो कार्यपालिका बैठक बस्नु पर्यो, त्यहाँबाट निर्णय गराउनु पर्यो। भोलि काम गर्न त तपाईँहरू मेयर उपमेयर तपाईँले जित्नुभयो भने पनि वडा अध्यक्षहरू त अरू पार्टीका हुनेछन्, त्यहाँ भोलि तपाईँहरूलाई काम गर्नलाई असहज होला। त्यो चाहिँ कसरी हेर्नु भएको छ? अब यसैले नै हामी युवाहरू चाहिँ कति दक्ष छौँ, कति शक्तिशाली छौँ, हाम्रो सोच्ने विचार गर्ने क्षमता चाहिँ कस्तो छ भन्ने चाहिँ यहीँबाट देखिन्छ कि हामी सबैलाई समन्वय गर्दै अगाडि जाने हैसियत क्षमता भएका युवाहरू हौँ। त्यसैले हामी सम्पूर्ण कुरालाई चाहिँ समन्वय गर्दै अगाडि बढ्नेछौँ भन्ने धारणा बोकेर नै मेयर र उपमेयरको उम्मेदवारी दिएका हौँ। अब यो हेटौँडा उपमहानगरपालिकामा हिजोको दिनमा भएको र आजको दिनसम्म गर्न नसकेका कामहरू हुन्छन् नि, यो चाहिँ हेटौँडा उपमहानगरपालिकाले गर्न सक्थ्यो, त्यो चाहिँ यिनीहरूले चासो दिएनन्, गर्न सकेनन् भन्ने कामहरू छन्, त्यस्ता तपाईँलाई लागेको छन् नि? मैले अघि नै पनि जोडिसकेँ होइन, उद्यमशीलता होइन, उद्यमशीलता नभइकन विकासको सम्भवै छैन। खोइ उद्यमशीलता, खोइ उद्यमी हाम्रो जागरुक युवाहरू छन्, स्रोत साधन यही छ, तर खोइ त विकास केही पनि गर्न सकिएका छैन। युवाहरू चाहिँ विदेश पलायन भएको भई छन् होइन,
हो यस्ता उद्यमी युवाहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो कि उनीहरूले चाहिँ अब हेर्नुहोस् न उनीहरूलाई चाहिँ केही उद्योग धन्दा गर्नु पर्यो भने पनि यहाँ त झुलाइ गरिन्छ होइन बरु यो झन्झट बोक्नुभन्दा विदेशै जानु आनन्द छ विदेशै गएर पैसा कमाउने सरकारलाई रेमिटेन्स आइहाल्छ सरकार चलिहाल्छ सरकार त्यसैमा मक्ख छ युवाहरू बरु यहाँ झन्झट बोक्नुभन्दा यहाँको चाहिँ यो राजनैतिकदेखि लिएर संसार सुनेर चाहिँ आफूलाई चाहिँ फ्रस्ट्रेट गराउनुभन्दा बरु सके युरोप अमेरिकातिरै लागौँ नसकेदेखि कतार साउदी खाडी मुलुक त छँदैछ होइन यस्तो अवस्था छ हामीले पहिला सुरुमा चाहिँ युवालाई चाहिँ कसरी आफ्नै देशमा राख्ने र युवा शक्तिलाई चाहिँ कसरी आफ्नै देशको अब आफ्नै पालिकाको चाहिँ विकासमा चाहिँ लगाउने भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्य हो होइन यो चाहिँ हुनै सकेको छैन कि त्यसमा चाहिँ तपाईँहरूको जोड रहनेछ यसमा चाहिँ हाम्रो सशक्त एकदम अभियानकै रूपमा हामी जानेछौँ यसको लागि चाहिँ अब तपाईँको जुन पार्टी छ मौलिक जरोकिलो पार्टी यसको केन्द्रीय अध्यक्ष को हुनुहुन्छ यसको केन्द्रीय अध्यक्ष 34 वर्षको हुनुहुन्छ युवा हुनुहुन्छ होइन सुशील गौतमजी हुनुहुन्छ यहाँले भनिरहँदा हामी चाहिँ आयातित होइनौँ यहीँको हौँ भन्ने कुरा यहाँले गर्नुभएको छ पार्टीको नाममा खासै केही रहेन नेपालको परिप्रेक्ष्यमा अहिलेसम्मको उसमा अब केले तपाईँसँग विश्वास गर्ने जनताले कि यो पार्टीले चाहिँ अब काम गर्छ जस्तो भनौँ 10 वर्ष जनयुद्ध गरेर माओवादी आयो होइन उसले के गर्छ भन्ने आश देखायो जनता निराशै भए एमाले भन्ने ठुलो दल थियो तपाईँको चाहिँ नि उसलाई पूर्ण बहुमत दिएर पठाए उनीहरू पनि टुक्रा टुक्रा भए अब नेपाली काङ्ग्रेस एक्लैले सरकार गर्न सकेन फेरि कम्युनिस्ट र काङ्ग्रेसको सरकार मिलेर गरे कहिले गाली गरिरहेछन् कहिले मिलिरहेछन् यो स्थिति भइराखेको छ अब तपाईहरू पनि जितेर जानुभयो भने त्यही माहौलमा हराउनु हुन्न भन्ने ग्यारेन्टी चाहिँ के छ अब यसमा कसरी हेरौँ भने माओवादी आए 17,000 मानिसको बलि चढाएर आए नि जङ्गल पसे होइन 17,000 मान्छे मारे अनि आए अब उनीहरूले के गरेनन् छर्लङ्ग छ एमाले सबैले विश्वास गर्दै आएको पार्टी होइन बहुमत दिएर जिताए अब अहिले टुक्रा टुक्रा के को लागि भयो सत्ताको लागि कुर्सीको लागि सबैलाई कुर्सी प्यारो छ होइन यहाँ त अध्यक्ष नै 4-5 जना ऊ पनि अध्यक्ष प्रधानमन्त्रीको लागि लुछाचुडी तर हाम्रो पार्टीमा के छ भने हाम्रो अध्यक्ष सुशील गौतमले आफैले प्रधानमन्त्रीको लागि उपाध्यक्ष बलराम प्रजापतिलाई चाहिँ सिफारिस गर्नुभएको छ यस्तो कहीँ देख्नु भएको छ अहिलेसम्म हाम्रो अध्यक्षलाई पदको लोभ छैन हामी चाहिँ पद पाउनको लागि पदमा बसेर चाहिँ यहाँ रजाइ गर्छौँ होइन देश र जनतालाई चुस्छौँ आफ्नो चाहिँ पोल्टो भर्छौँ भनेर आएका होइनौँ कि हामी देश र जनताको लागि केही गर्छौँ अब चाहिँ युवाहरूले चाहिँ हस्तक्षेप गरेर देशलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने बाटो पहिल्याउने आवश्यकता भइसकेको छ त्यसैले चाहिँ उहाँले बलराम प्रजापति हाम्रो उपाध्यक्षजीलाई चाहिँ प्रस्ताव गर्नुभएको छ होइन त्यस्तै गरी हामी चाहिँ आचार्य पद्धति मान्दछौँ आचार्य पद्धति हाम्रो मौलिक पद्धति हेर्नुहोस् न पहिला नि देख्थ्यौँ नि हामीले गुरु चाहिँ हाम्रो उपरमा माथि रहने हामीले चाहिँ गुरुको आज्ञा अनुसारकै काम गर्ने होइन त्यस्तै हाम्रो गुरु हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारी हामीभन्दा सबैभन्दा माथि न उहाँलाई पदको लोभ छ न उहाँलाई पैसाको लोभ छ यही विकराल यो अहिलेको राजनैतिक समस्यालाई नेपाल सङ्कटमा डुबेको देखेर चाहिँ उहाँले सङ्कल्प लिनुभयो अब म चाहिँ केही पनि नगरिकन केही पनि नभनिकन आफ्नो परिवार पैसा यो धन सम्पत्ति सबैलाई चाहिँ थाती राखेर देश र जनताको लागि आफ्नो देशको लागि के गर्छु भनेर उहाँले चाहिँ राज्य राष्ट्र सिद्धान्त प्रतिपादन गर्नुभयो होइन आज हामी त्यही सिद्धान्तमा अघि बढिरहेका छौँ उहाँ हाम्रो माथि हुनुहुन्छ उहाँको मार्गनिर्देशन अनुसार हामी चाहिँ अध्यक्ष यतिजना बन्छौँ अथवा हामीलाई प्रधानमन्त्रीको पद चाहिन्छ हामी चाहिँ पदमा बसेर गर्छौँ यो त तपाईँले भनिरहँदाखेरि तपाईँ अहिले त्यो ठाउँमा पुग्नु भएको छैन त्यही भएर तपाईँले भनिरहनु भएको छ भोलि त्यो ठाउँमा पुगेपछि तपाईँहरू बिचमा त्यो ठाउँमा पुग्नलाई त्यही अनुसारको जनशक्ति चाहियो होइन त्यही अनुसारका जनताको साथ चाहियो अनि त्यही भित्रबाट मान्छे आउने त बाहिरको मान्छे त होइन त्यही मान्छे आउने हो तपाईँ यदि त्यो ठाउँमा पुग्नुभयो भनेदेखि अनि त्यो भोलि त्यो ठाउँमा त्यही मान्छे आएर त्यस्तै वातावरण नहोला भन्न सकिन्छ त्यसैलाई नै हो अब गुरु हामीभन्दा सबैभन्दा माथि रहनुभएका वरिष्ठ व्यक्तिहरूको साथ
उहाँहरूको चाहिँ सोच हामीलाई चाहिने त्यही भएर हो। उहाँहरूको सोच र हाम्रो कार्य, हाम्रो चाहिँ दक्षता होइन, हाम्रो चाहिँ कटिबद्धता यदि भयो भने हामी जस्तो सुकै समस्यालाई पनि चिर्न सक्छौँ। हामीमा चाहिँ त्यो भिजन चाहियो, के गर्ने, कसरी गर्ने, नेतृत्वमा पुगिसकेपछि चाहिँ यसलाई कसरी सम्हाल्ने, यो सबै समस्याहरू छ नि त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भन्ने चाहिँ हामीमा भिजन हुनु पर्यो। यदि त्यो छ भने हामी जस्तो सुकै परिस्थितिलाई पनि चिर्दै अगाडि बढ्न सक्छौँ। त्यसैले हामीमा चाहिँ हामीसँग गुरुको आत्मबल, उहाँको चाहिँ मार्गनिर्देशन हामीसँग छ र हाम्रो जोस, जाँगर, आत्मबल पनि, उत्साह, युवाको उत्साह हामीसँग छ भनेपछि अब हामीलाई अरू केही पनि कुराको आवश्यकता पर्दैन। हामी जस्तो सुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्न सक्छौँ यति योग्य छौँ भनेर हामी यो मैदानमा उत्रेका हौँ। भनेपछि जित सुनिश्चित छ तपाईँ? सुनिश्चित छ होइन? हजुर, ठिक छ। यहाँको जितको अग्रिम शुभकामना दिन चाहन्छु र यहाँको मौलिक जरोकिलो पार्टीले जितेर हेटौँडा उपमहानगरपालिका हाँकोस् र तपाईँले भनेको जस्तो यहाँको मौलिक कुरालाई समेट्दै आधुनिकतातर्फ लम्किन सकोस्। शुभकामना। धन्यवाद। र सम्पूर्ण हेटौँडा उपमहानगरपालिकामा बसोबास गर्नुहुने यो 1900 वडाका जनताहरू, मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा चाहिँ हामी एउटा विकासको प्रतिबद्धता लिएर हेटौँडा आएका छौँ। म पनि हेटौँडाकै चेली हुँ। हेटौँडा नै मेरो जन्मघर, कर्मघर पनि हेटौँडा नै, र हेटौँडालाई पनि एउटा विकासको गति दिन्छु, हेटौँडामा नै केही गर्छु। हेटौँडालाई चाहिँ अन्य ठाउँभन्दा चाहिँ कमी छोड्ने छैन। यहाँ चाहिँ हुनपर्ने जति विकास सम्भव छ, जति गर्न सकिन्छ सबै गर्छु भनेर चाहिँ अगाडि आएको छु। हजुरहरूको साथ, सहयोग, मायाको अपेक्षा गर्दछु। नमस्ते। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम निर्वाचन विशेषमा रहेर कुराकानी गरिरहेका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो मौलिक जरोकिलो पार्टीका तर्फबाट हेटौँडा उपमहानगरपालिकाका मेयरका उम्मेदवार सृजना बर्तौला। उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।